हाय नारायण र नमस्कार दर्शकवृन्द, नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन फोरको यो अर्को एक्साइटिङ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ नारायण र म हुँ रोशनी खत्री। दर्शकवृन्द, कार्यक्रमको विभिन्न खुड्किलाहरू पार गर्दै आजको यो एपिसोडमा हामीले टप 12 बेस्ट कन्टेस्टेन्ट र उनीहरूको पर्फर्मेन्स लिएर उपस्थित भइसकेका छौँ। र दर्शकवृन्द, नेपालभरिबाट हजारौँ प्रतिस्पर्धीहरू मध्येबाट टप 12 सिलेक्ट गर्नुहुने हाम्रा जजेसहरू पनि उपस्थित हुनुहुन्छ। सो लेट्स वेलकम आवर प्यानल अफ जजेस। र दर्शकवृन्द, गएको एपिसोडसम्म यहाँहरूले रियो छमछमी सिजन फोरको हरेक एपिसोड हेरेर हामीलाई साथ दिनुभयो। तर आज भने यहाँहरूको लागि खुसीको खबर यो रहेको छ कि आजबाट यहाँहरूले छमछमी सिजन फोरको हरेक एपिसोडमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, त्यो पनि निर्णायकका रूपमा। यस नारायण, यु आर एब्सोल्युटली राइट, किनभने आजको यो एपिसोडबाट रियो छमछमी सिजन फोरको अफिसियल भोटिङ राउन्ड स्टार्ट भइसकेको छ। द्याट मिन्स यदि तपाईँ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई आगामी राउन्डमा हेर्न चाहनुहुन्छ भने भोटिङको मार्फत उनीहरूलाई सुरक्षित राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, तपाईँले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोटिङ गर्ने दुईवटा तरिकाहरू रहेका छन्। पहिलो हो एसएमएस भोटिङ। एसएमएस भोटिङका लागि तपाईँ आफ्नो मेसेज बक्समा गई टाइप गर्नुपर्नेछ सिसी स्पेस आफ्नो फेभरेट कन्टेस्टेन्टको कोड नम्बर र सेन्ड गर्नुपर्नेछ 31009। र तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई मोबाइल एप्लिकेसनको थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको एप स्टोरमा गएर रियो छमछमी सिजन फोरको अफिसियल मोबाइल एपलाई डाउनलोड गरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई सुरक्षित राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, नेपालभरिबाट थुप्रै थुप्रै कन्टेस्टेन्टहरूलाई पछाडि पार्दै टप 12 फाइनलिस्ट बन्न सफल भएका ती प्रतिस्पर्धीहरू को हुन् हेरौँ न त। रियो छमछमी सिजन फोरका टप 12 कन्टेस्टेन्टहरू। दाङबाट आकाश बिक कोड नम्बर 01। बिरगञ्जबाट अनिस सिंह कोड नम्बर 02। झापाकी दिलमाया लिम्बू कोड नम्बर 03। कोहलपुरबाट गंगा केसी कोड नम्बर 04। महोत्तरीका नेसन सुस्लिङ मगर कोड नम्बर 05। बुटवलबाट पुष्प छेत्री कोड नम्बर 06। बिरगञ्जका राज देवान कोड नम्बर 07। हेटौडाबाट सन्ध्या आचार्य कोड नम्बर 08। पोखराकी सपना धाई थापा कोड नम्बर 09। नेपालगञ्जबाट श्रीजन रावल कोड नम्बर 1010। काठमाडौँका सुदन खड्का कोड नम्बर 1111। धनगढीबाट थम्मन टाढी टक्की कोड नम्बर 1212। दर्शकवृन्द, तपाईँहरूले हेरि नै हाल्नुभयो कोड नम्बर सहितका हाम्रा कन्टेस्टेन्ट्सहरू टप 12मा को को पर्न सफल हुनुभएको छ। तर हामीले एज अलवेज यी टप 12 कन्टेस्टेन्ट्सहरूलाई डिफरेन्ट कोरियो टिममा पनि डिभाइड गरेका छौँ। टिम दिवस: आकाश बिक, सन्ध्या आचार्य, सपना धाई थापा, थमन टाढी टकी। अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुने पछि नराम्रो लाग्यो, अझै मलाई माया गर्छौ रे। मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छु रे, माया गर्छौ रे। नम्रता: अनिस सिंह, गंगा केसी, राज देवान, सृजन रावल। साथै उठा
भाई पनी बन्छु कि कवि देवकोटा हो टीम वाइल्ड रिपर्स दिलमाया लिम्बु नेशन सुस्लिंग मगर पुष्प छेत्री सुधन खड्का दर्शकवृन्द यहाँहरूले टप 12 फाइनलिस्टहरू हेर्नुभयो, उहाँहरूको टिमहरू हेर्नुभयो। अब पनि विलम्ब नगरिकन हामी उहाँहरूको पर्फर्मेन्स हेर्नतर्फ लाग्दैछौँ र हामी आजको फर्स्ट पर्फर्मरलाई स्टेजमा निम्ति आउन चाहन्छौँ। एन्ड हि इज अ भेरी फङ्की डान्सर फ्रम दाङ र हि इज नन अदर देन आकाश बिका विथ कोड 01। जुनसुकै नृत्यको फर्ममा पनि ठिक्क हाम्रो आकाश बिक कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सो मच। सो आकाशको पर्फर्मेन्स हामीलाई त मन पर्यो, सो लेट्स हियर इट फ्रम आवर जजेस। मिथिला म्याम, आकाशलाई त मलाई आज चिन्नै गाह्रो भएको है। कुनै एउटा मूर्ति फुत्ताएर नाचे जस्तो लाग्यो नेपाली दौरा सुरुवालमा नेपाली गीतमा यो नौलोक तरिकाले जुन प्रस्तुति गर्नुभयो तपाईँले, यस किसिमको प्रस्तुतिलाई अहिले हाम्रो दर्शकहरूले पनि कतिको रुचाउनुहुन्छ त्यो हेर्नै त अर्को हप्ता कुर्नुपर्छ। तर मलाई चाहिँ आज मन पर्यो सबैभन्दा, मलाई तपाईँले त्यो हामी त्यो खुट्टाले ताल दिएर सिकेको, तपाईँले हातले मूर्ति हालेर ताल दिनुभयो। तपाईँहरूको अहिले जुन स्टाइल छ, जुन नयाँ तरिका छ, त्यसमा मजा लाग्यो मलाई। सजिलो तरिकाले मुटी मुटी आज उसको जिब्रोले पनि डान्स गरेर र एउटा जुन तपाईँले त्यो स्टार्टिङमा यो किसिमले बडीको मुभमेन्टलाई चलाउनु भएको थियो, त्यो चाहिँ एकदमै मन पर्यो मलाई। थ्याङ्क यू। किनभने नृत्य भनेको नै बडी ल्याङ्ग्वेज हो। जे जति गरेका छन् हाम्रा केटाकेटीहरूले, त्यसमा आज आकाशले जे गरिरहेछ यहाँहरूकै लागि गरिरहेछ। आफ्नो ट्यालेन्ट देखाएर आफ्नो भविष्य खोज्दैछ, त्यसैले आफ्नो
सम्झिएर आकाशलाई भोट गर्नुहोस्। म सर एउटा ठेट मध्यपश्चिमको जुन टप्पालाई लिएर तपाईँले जुन हिपहपमा ढाल्नु हो अत्यन्तै राम्रोसँग तपाईँले निभाउनु भयो, होइन दिदी? अत्यन्तै राम्रोसँग निभाउनु भयो। जस्तो मैले यसलाई नामाकरण गरेँ टप्पा हिपहप, टप्पा हिपहप, टप्पा हिपहप, ओके, टप्पा म्युजिकमा दुनियाँमा संसारमा फेरि यो हिपहप चल्यो भने यो टप्पा हिपहप नेपालको भनेर चल्न सक्छ। र तपाईँले जुन यसमा जस्तो हामीहरू जुन टप्पा टिपिकल गर्दाखेरिमा टिप होइन फुटवर्क गर्छौँ, तर तपाईँले लिक्विड गर्दै हातलाई यसो यस्तो राम्रो देखिन्थ्यो, यति राम्रो सुट भएको थियो नि त्यो म्युजिकमा, आहा सुट भएको थियो। थ्याङ्क यू सो मच। तपाईँले हरेक टाइमिङलाई समात्नु भएको छ, टाइमिङको हरेक अङ्गले समातेको छ टप्पा हिपहपको लागि। तपाईँलाई अगाडि बढ्नुहोस्, थ्याङ्क यू, शुभकामना छ। ओके, सो महेश सरको लेभल अपवाला सल्युट त आकाशले पाइसक्यो, सो लेट्स हियर इट फ्रम सञ्चिता म्याम। आकाशले आज जसरी सरले भन्नुभयो हिपहप गर्नुभयो, तर मलाई चाहिँ सबैभन्दा बेस्ट पार्ट तपाईँको के लागेको भने सेपरेसन हुन्छ नि हिपहपमा, फास्ट मोमेन्टहरू छिटो छिटो देखिन्थ्यो, कति चिजहरू फिनिसिङ एकदम कम पाइन्थ्यो। तपाईँकोमा चाहिँ जुन प्रकारले तपाईँले सेपरेट तरिकाले गर्नुभयो त्यो एकदमै राम्रो छ। तपाईँले डान्स गर्दाखेरि तपाईँको खुट्टाको मोमेन्ट, पुड्कुसी मुड्कुसीवाला अघि मिताजीले भन्नुभएको मोमेन्ट, जिब्रोको मोमेन्ट, सबै मोमेन्ट चाहिँ एकदमै क्लियर छ। अल द बेस्ट आकाश तपाईँलाई। थ्याङ्क यू सो मच। वेल, तिनैजना जजहरूले एकदमै राम्रो कमेन्ट्स दिनुभएको छ। अबको यो कम्पिटिसन टफ पनि भइरहेको छ, किनभने टप 12 फाइनलिस्ट हामीसँग हुनुहुन्छ। अब चाहिँ पहिलो पटक हाम्रो कन्टेस्टेन्टहरूले यहाँलाई अपिल गर्नेछन् भोटका लागि, र यो पहिलो अवसर हो आकाशको। नमस्ते, मेरो नाम आकाश बिके, म दाङदेखि है। हजुरहरूको माया र सपोर्टले गर्दा नै म यहाँसम्म आइपुगेको छु। अनि आजको पर्फर्मेन्स हेरेर तपाईँलाई मन परेको छ भने प्लिज मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड चाहिँ 01 रहेको छ, अनि हजुरले सिसी अनि एक स्पेस छोड्नुहोस्, अनि पछि मेरो 01 कोड टाइप गरी सेन्ड टु 31009 पठाउन सक्नुहुन्छ। हजुरहरूले एपबाट पनि भोट गर्न सक्नुहुनेछ, अनि रियो छमछमे सिजन 4 को एप डाउनलोड गरेर हजुरले मलाई भोट गरिदिनुहोस्। सो थ्याङ्क यू सो मच। दर्शकबिन, यदि तपाईँलाई आकाश बिकेको यो पर्फर्मेन्स मन परेको छ भने तपाईँले आकाशलाई भोट गर्न सक्नुहुन्छ। विथ द्याट, हामी नेक्स्ट पर्फर्मरलाई पनि स्टेजमा निम्त्याउन चाहन्छौँ। र अर्को पर्फर्मर, अर्को पर्फर्मर एकदम सन्सले हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति स्व्याग देखाएर डान्स गर्न एकदम मनपर्छ। सो हि इज फ्रम बिरगन्ज र हि इज फ्रम टिम नम्रता एज वेल। लेट्स वेलकम अन स्टेज अनिस सिंह। तुहार है डिजाइन देख के मन करा था कि चापा कल में कूद के जान दे दी। You put the stage on fire. हाम्रो जजेसहरूलाई कस्तो लाग्यो त सोधौँ न त, स्टार्टिङ विथ सञ्चिता म्याम। अनि आज कस्तो लागिरहेको थियो नि, फुल इन्टरटेनमेन्ट,
यति मजा आयो तपाईँको डान्स हेर्दाखेरि, हामी सबैजनाले एकदमै इन्जोय गरिरहेको थियौँ यहाँ. थ्याङ्क यू सो मच. तपाईँ सँगसँगै सबैजना यहाँ नाचिरहेको थियो, कसैले पनि अन्त मुडै लगाएको थिएन. त्यस्तो राम्रो पर्फर्म गर्नुभयो. र आज जतिलाई पनि टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई नै पर्सनली फिल हुन्छ कि भोट तपाईँलाई नै गरौँ भनेर. थ्याङ्क यू सो मच. हुन्छ, अल द बेस्ट अनिश. थ्याङ्क यू सो मच. मिथुला म्याम, कतिको इन्जोय गर्नुभयो यहाँले यो भोजपुरी शैलीमा चटपटे मछलीदार पर्फर्मेन्स गर्नुभयो उहाँले. अनि त्यो मलाई त्यो भोजपुरी सुटिङको पनि याद आयो कि भाषा शैलीहरू तपाईँले एकदमै राम्रो गर्नुभयो. कस्तो गर्नुभयो भने नृत्य भनेको अरूलाई तान्न पनि सक्नु पर्ने. मलाई लाग्छ आज म तान्छी तान्छु भनेर कम्मर कसेर आएको जस्तो लागेको थियो क्या. त्यही कम्मर कसाइ चाहिँ एकदम ठिक थियो. मलाई सबभन्दा केही राम्रो लागेको थाहा छ, ठक्क रोके अब सक्यो होला भनेपछि त फेरि अर्को झर्को. त्यो चाहिँ खुब मजा लाग्यो. थ्याङ्क यू म्याम. थ्याङ्क यू सो मच म्याम. अल द बेस्ट. थ्याङ्क यू सो मच म्याम. महेश सर, कसरी लाग्यो लु? बढिया लाग्यो लु. इनर्जेटिक बा, बहुत मस्त बा. थ्याङ्क यू सर. जुन भोजपुरीमा जुन चाहिने कुराहरू, जुन भोजपुरीकै शैली पनि आएको छ भने, कतै फेरि हिपहपको शैली पनि आएको छ, कतै फेरि तपाईँको एक्रोबेटिक पनि आएको छ, र तपाईँको एक्सप्रेसन्स, एनर्जी, एउटा पर्फर्मेन्स, त्यो कहीँ पनि रोकिएको छैन. फेरि सँगमा तपाईँले दुईचोटि आई मिथिला दिजुले भने जस्तो गरेर लेभल चेन्ज गर्नुभयो. जस्तो 1-2 पज टाढा, फेरि पज, फेरि फ्लो, त्यो गर्नुभयो. त्यो एउटा युनिक थियो. र लास्टमा जुन तपाईँले एउटा एन्डिङ गर्नुभएको थियो, त्यो एकचोटि वान्स मोर. Absolutely amazing. Absolutely thank you so much. हिजोसम्म हाम्रो हातमा कलम थियो र यहाँसम्म आउनु भएको थियो. अब आज तपाईँको हातमा छ, दर्शकको हातमा छ, त्यसैले अनिशलाई बचाइदिनुहोस्, भोट गरिदिनुहोस् र अगाडिसम्म बढाइदिनुहोस्. अपिल पनि महेश सरले समरसल्ट सहित गर्ने हो. अरे यार, समरसल्ट गऱ्यो भने त म फेरि कहाँ पुग्छु. इच्छा त थियो तर अलिक सुटमा छु. सुटमा अलि मिलेन, सुटमा अलि मिलेन, अलिक सुटमा भएर भोजपुरीवालालाई दिने हो कि. ल, केही त गर्न सकिनँ, तर दिजुले रिक्वेस्ट गरिहाल्नु भयो. Maria Codella Palo Poloni Popla Gelu. Arriva, arriva. Anish, it's your turn now. Next round ko lagi, aflai surakshit rakhnalai. It's your time to ask for the votes. Namaskar sabajanalai. Mero naam Anish Singh. Ma Birganj bata. Mero dance ram lageko chha bhane. प्लिज मलाई भोट गर्नु. र मलाई भोट गर्नुको लागि सबभन्दा पहिला हजुरले आफ्नो मोबाइल बक्समा एसएमएसमा गएर सिसी स्पेस 02 मेरो भोटिङ कोड रहेछ र 31009 सेन्ड गर्न सक्नुहुन्छ. रियो छमछमी सिजन 4 एप पनि रहेछ, त्यहाँबाट हजुरले मलाई भोट गर्न सक्नुहुन्छ. र भोट गर्नु प्लिज. थ्याङ्क यू सो मच. दर्शकबिन, अनिसको यो एन्टरटेनिङ पर्फर्मेन्स यदि तपाईँहरूलाई मन परेको छ र अनिसलाई नेक्स्ट एपिसोडमा पनि सुरक्षित देख्न चाहनुहुन्छ भने अहिले नै अनिसलाई गएर भोट गरिहाल्नुहोस्. वेल, अब भने अर्को धमाकेदार पर्फर्मर हामीले स्टेजमा बोलाउने बेला भइसकेको छ. र यो पर्फर्मर जो हुनुहुन्छ, उहाँ धेरैजनाको चहिदा पर्फर्मर हुनुहुन्छ. बिचमा उहाँको कन्टिन्युटी ब्रेक पनि भएको हो. वाइल्ड कार्ड मार्फत उहाँ फेरि रियो छमछमी सिजन 4 टप 12 कन्टेस्टेन्टहरूमा आइपुग्नु भएको छ. तपाईँले बुझिसक्नु भएको छ, झापा कि दिलमाया लिम्बु, कन्टेस्टेन्ट नम्बर 03 र उहाँ हुनुहुन्छ टिम वाइल्ड रिपर्स बाट. हो सपना
दिलमायाले कस्तो राम्रो लोकनृत्य गर्छ है. अँ लोकनृत्य मात्र त राम्रो गर्ने हो नि. ओ रियली नाउ वाच मी. यो डिफरेन्ट स्टाइलको यो एन्टरटेनिङ पर्फर्मेन्स थियो. सचिता म्याम, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स? दिलमा एकदमै राम्रो डान्सर हो, उहाँ सधैँ राम्रो डान्स गर्नुहुन्छ. त्यसमा पनि आज मलाई फिल भएको चाहिँ तपाईँको कोरियोग्राफीले जुन कन्सेप्ट लिएर आउनुभयो दुइटा अलग अलग, त्यो पार्ट मलाई एकदमै राम्रो लाग्यो. थ्याङ्क यू. तपाईँले फर्स्टमा गर्नुभएको डान्स जुन लुक फर्ममा थियो त्यसमा चाहिँ तपाईँको एक्सप्रेसन सधैँ राम्रो थियो. थ्याङ्क यू म्याम. तपाईँले टर्न गरेर हाँसेको लजाएको त्यो एकदमै राम्रो लाग्यो. दिलमायालाई चाहिँ प्लिज भोट गर्नु होला. थ्याङ्क यू म्याम. र अल द बेस्ट पनि भन्न चाहन्छु तपाईँलाई. थ्याङ्क यू सो मच म्याम. मिथिला म्याम, दिलमायाले पक्कै पनि उहाँले अरूको मन जित्नु भएको छ होइन, नाच्ने जन्मिनु भएको रहेछ. उहाँ चाहिँ हेर्दाखेरि नाच्छ जस्तो लाग्छ तर नचाउन सकिँदो रहेछ भन्ने कुरा देखियो होइन. त्यो कुरा चाहिँ कोरियोग्राफरले उहाँलाई जसरी पनि पहिला पहिला जुन एउटा थिममा आउनुहुन्थ्यो अथवा कुनै पनि डान्सहरू गर्नुहुन्थ्यो केही कारणवश निस्किनु भएको थियो, तर जब फर्केर आउनुभयो कोरियोग्राफरले के भनेर प्रुफ गराइदियो भने जसरी पनि नचाउन सकिन्छ है भनेर त्यो प्रुफ चाहिँ गरायो. थ्याङ्क यू. अल द बेस्ट. थ्याङ्क यू सो मच महेश सर. हजुरलाई यो पर्फर्मेन्स कस्तो लाग्यो? छमछमीको यत्रो मञ्चमा हुनुहुन्छ, त्यो पनि अब टप टुबेलमा हुनुहुन्छ, अब तपाईँलाई आँखा नलाउने त कुरै भएन. अब त धेरै धेरै आँखा लाउँछु र जस्तो तपाईँले हिपहपमा काले दाईको जुन ब्लक थियो त्यो सुरुको त्यो ब्लक एकदमै राम्रो लागेको थियो मलाई. त्यस पछाडि जुन अङ्ग सानी सानी भन्ने जुन ब्लक थियो त्यो ब्लक यस्तो एनर्जी लेभलदेखि लिएर फिनिसिङ एकदमै राम्रो गर्नुभएको थियो तपाईँले. र एउटा दुइटा मुभ जुन निले टेकेर ब्याक जानुभएको थियो, दुई चारवटा मुभमेन्टहरू तपाईँले न्यू गर्नुभयो पहिलाभन्दा. यो केले देखाउँछ भने तपाईँहरू यस मलाई जित्नु छ छमछमी भनेर तपाईँहरू मिहिनेत गर्नुभएको छ, त्यस कारणले गर्दा तपाईँहरूको यो लेभल अप भएको छ, राम्रो छ, अझै अगाडि बढ्दै जानुहोस्, शुभकामना छ. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. अब पालो दिलमायाको यहाँहरू समक्ष भोट अपिल गर्ने सेवारो. नमस्ते, म दिलमाया लिम्बू. तपाईँहरूलाई मेरो डान्स मेरो नृत्य प्रस्तुतिहरू राम्रो लागेको छ भने प्लिज मलाई भोट गरिदिनु होला. मेरो भोट भोटिङ कोड रहेको छ 03. यसको लागिलाई चाहिँ तपाईँहरूले मोबाइलको म्यासेज बक्समा गए सिसी स्पेस अनि मेरो कोड 03 टाइप गरेर 31009 सेन्ड गरिदिनु होला. यसै गरी तपाईँहरूले मोबाइल एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ तपाईँहरूले रियो छमछमी 4 सिजनको चाहिँ एप डाउनलोड गरेर तपाईँले मलाई भोट गरिदिन सक्नुहुन्छ. मलाई भोट गरिदिनु होला. थ्याङ्क यू सो मच सेवाहरू. नमस्कार. दर्शकवृन्द, तपाईँलाई दिलमाया लिम्बूको पर्फर्मेन्सहरू मन परेको छ र तपाईँ दिलमाया लिम्बूलाई रियो छमछमी सिजन 4 आगामी एपिसोडहरूमा हेर्न चाहनुहुन्छ भने भोट गर्न सक्नुहुन्छ. वेल दर्शकवृन्द, दिलमाया लिम्बूको यो वर्सटाइल पर्फर्मेन्स पछाडि नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउने टाइम भइसकेको छ. सो नेक्स्ट पर्फर्मर हुनुहुन्छ फ्रम कोहलपुर. सी इज अ भेरी डासिङ पर्फर्मर, भेरी क्युट इन्डिड. सो लेट्स वेलकम टिम नम्रताबाट गंगा केसी. कस्तो बोर भयो, टिभी हेर्छु बरु एकछिन. नमस्कार, 8 बजेको समाचारमा हजुरलाई स्वागत छ. मलाई यो जिन्दगीले
आज किन के राम्रो कुरा आइरा छैन टिभीमा? ओहो, कस्तो राम्रो गाना, यसमै नाच्नु पर्ला जस्तो छ। You did it, congratulations. Thank you, sir. And how was the end? Lasted a lick? No. Maja aaya. Maja aaya? Yo, and the team player ko spirit. Well, that's the spirit, yes. Your performance, hamro judges haru lai kati ko man paryo ta? We begin with... Mahesh sir. Ganga, tapai ko audition dekhi Rio Chamchami season 4 ko. Yo, yahan samma ko safar ma. मलाई यस्तो लाग्छ कि यो एक मात्रै 101 पर्फर्मेन्स दिने डान्सर हो गङ्गा र गङ्गाको शरीरमा हड्डी पनि वेभ जस्तो लाग्छ तपाईँको सबैभन्दा राम्रो पार्ट हो भनेको तपाईँको बडीमा जुन फ्लेक्सिबिलिटी छ त्यो अत्यन्तै राम्रो छ र अर्को तपाईँको जुन फिल गर्नुहुन्छ जुन वर्डिङलाई फिल गर्नुहुन्छ जुन म्युजिकलिटीलाई फिल गर्नुहुन्छ जसरी एक्सप्रेसन्स दिनुहुन्छ त्यो एक्सप्रेसन्स साँच्चै मार्ने खालको एक्सप्रेसन छ जस्तो कि तपाईँ त्यहाँ चस्मा निकालेर एकचोटि आहा दिनुभएको थियो नि क्या थियो क्या थियो अरे वा 101 मुमेन्ट यस्तो थियो कि कुन मुमेन्ट पछाडि कुन मुमेन्ट यसो दाज्ने हो भने त्यो मुमेन्ट एउटा भन्दा अर्को अर्को भन्दा अर्को राम्रो थियो मुमेन्ट्सहरू तपाईँले गरेको स्टेप्सहरू थ्याङ्क यू सर गङ्गा यो सिजन 4 को दावेदार डान्सर हो थ्याङ्क यू सर एकदम मिथिला म्याम महेशजीले भने जस्तै सबै कुरामा म एकदम सहमत छु थ्याङ्क यू म्याम र जुन नाचे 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 भनेर तपाईँले यहाँ जुन एक्सन गर्नुभएको थियो त्यसमा एक्सन सँगसँगै तपाईँको त्यो एक्सप्रेसन छोड्नु भएको थिएन कि त्यो नाचे नाचेमा गरिन्छ एक्सन तर रियाक्सन छोडिन्छ क्या कहिलेकाहीँ तर तपाईँले त्यो छोड्नु भएको थिएन त्यो एउटा खुबी हो तपाईँको र तपाईँ यस्तो राम्रो डान्सर हो बग्दै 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 अगाडि आएर 12 आइपुग्नु भएको छ त्यहाँभन्दा अगाडि बग्न सक्ने क्षमता तपाईँसँग एकदमै छ त्यो क्षमतालाई भोट दिएर फाइनलसम्म पुऱ्याउने आशा हामीले दर्शकबाट राखेका छौँ थ्याङ्क यू म्याम मैले हो भने त टप्पो टिपेर राखिदिन्थेँ किनभने गङ्गा नाचिसकेपछि मलाई नउठिसक्दै सक्दिनँ म यस्तो डान्सर हो कि उसले प्रत्येक चिजलाई एकदम सिरियसली लिन्छ त्यो नलिएको भएदेखि यहाँसम्म आइपुग्नुहुन्न थियो मजाको लिपस्टिक पनि लागेको अब मैले लिपस्टिक थप्नुपर्छ सन्चिता म्याम हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स गङ्गा तपाईँको नाम जस्तो प्योर छ नि तपाईँ डान्सर पनि त्यस्तै प्योर हो तपाईँ फ्लेक्सिबल हुनुहुन्छ तपाईँ राम्रो डान्स गर्नुहुन्छ स्पेसली मलाई तपाईँले त्यो बेन्चमा गर्नुभयो नि ब्रेज गरेर आउँदा भइसकेको थिएँ होइन तर
कति सजिलैसँग गर्नुभयो. तपाईँ अगाडि आउनु भएन भने त मलाई नै टेन्सन हुन्छ होला. तपाईँ त्यति राम्रो डान्सर, तपाईँलाई सधैँ देखिरहनु पाउनु. सबैलाई नमस्ते, मेरो नाम गङ्गा केसी, म कोहलपुरबाट. आज मैले जस्तो पर्फर्मेन्स दिएँ अगाडि आउने क्रममा पनि हजुरले मेरो त्यस्तै पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने मलाई धेरै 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 भोट गर्नु. र मलाई भोट गर्नको लागि CC space 04 र सेन्ड गर्ने नम्बर 31009 हजुरले सेन्ड गर्न सक्नुहुनेछ. र हजुरहरूले मलाई छमछमीको एपबाट पनि भोट गर्न सक्नुहुन्छ. प्लिज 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 मलाई धेरै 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 भोट गर्नु. थ्याङ्क यू दर्शकवृन्द. यदि गङ्गा केसीलाई तपाईँ आगामी राउन्डमा पनि सुरक्षित देख्न चाहनुहुन्छ भने तुरुन्तै भोट गरिहाल्नुहोस्. र अब भने अर्को पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ, तर बोलाउनुभन्दा अगाडि एकैछिन छोटो कमर्सियल ब्रेक लिँदैछौँ. Welcome back after that short commercial break. Aba bare swagat garo stage ma mahottarika Nation Sussling Magar. Hello, suna na, ma Nepal aaudai chu ni. Finally 5 barsha pachi ma Nepal aaudai chu. I'm so excited. La la ma pachi bolchu la. Bye. Finally most lai bhetna gai raheko chu. मेरो 5 वर्षको प्रतीक्षा. यस, यसपालि म उसलाई मेरो मनको कुरा जसरी नै भन्छु. यो रात पनि कति ढिलो बितेको. अन्धारो छ यो रात, आज किन लामो लाग्दैछ. सयौँको फेरि सके तर निन्द्र आउँदैन. सधैँ जै आज पनि जुन चम्किरहेछ, तर बादल पारिलो कि मलाई जिस्काउँछ किन. हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो बोला मैले मुटु सुपेको. सधैँ जै आज पनि कुरा अधुरो नै रह्यो. भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो. कसरी भनु तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ. तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवास छ. खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको. अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोडेको. थाहा छैन एन्टरटेनिङ पर्फर्मेन्स नेसन. कसरी भनौँ म तिमीलाई, तिम्रो पर्फर्मेन्समा एउटा जादु छ. जजेसहरूलाई कस्तो लाग्यो त? सञ्चिता म्याम एकदम ब्राइट स्माइल लिएर बसिरहनु भएको छ. लेट्स स्टार्ट विथ सञ्चिता म्याम. तपाईँले यस्तो राम्रो स्माइल दिनुहुन्छ, तपाईँले यति सफ्ट एक्सप्रेसन दिनुहुन्छ, र तपाईँले यति सफ्टसँग डान्स गर्नुहुन्छ. वाउ, थ्याङ्क यू म्याम. थ्याङ्क यू. अल द बेस्ट नेसन. थ्याङ्क यू म्याम. मिथिला म्याम, भेट्न भेट्न लागेको मान्छे कुरिरहेको पर्खाई र ढोका नखुलेको छटपटि मायालुपन है, त्यो सब चिजले तपाईँ त डान्समा एक्सप्रेस गरिरहनु भएको थियो, तर तपाईँले गरेको भाइब्रेसन चाहिँ हामी गाइरहेको थियो कि. हामीलाई चाहिँ त्यस्तो तानिरहेको थियो, हेरिरहनु नसकोस्, तपाईँले एकछिन नभेटे पनि नाचिरहोस् जस्तो लागिरहेको थियो मलाई. एकदमै राम्रो तपाईँले त्यो हेडबाट जुन गर्नुभयो नि. तपाईँको मुस्कानै वाउ छ. सबै चिजलाई लाइटली तर गरुङ्गो तरिकाले प्रस्तुत गर्ने तपाईँको त्यो बानीको चाहिँ हामी सबै खायल छौँ. महेश सर, अब यो कतिको लेभल अप हो?
एकदम नेसनको डान्स आफैमा नेपालकै लागि लेभल अप हो. उसको डान्स समथिङ टु हियर फ्रम माय सर. एउटा डान्सको डिफिकल्टी लेभल जुन छ नेसनको त्यो एकदमै हाई छ, लेभल अप छ. र पनि थाहा हुँदैन कि यो यति लेभल अपको मुभ्सहरू नेसनले गरिरहेछ भन्ने कुरा थाहा हुँदैन. यस्तो लाग्छ कि जस्तो हावामा जुन कपास उडेको जसरी उसको मुभमेन्टहरू त्यति हल्कासँग उडिरहेको हुन्छ, जसरी उसको मुभमेन्ट उड्छ त्यसरी हाम्रो मन पनि उडिरहेको हुन्छ. क्या छ अब, के हुन्छ अब, कहाँ पुग्छ होला यो, अब कहाँ पुग्छ होला, त्यस्तो फिल हुन्छ मलाई. हाम्रो हातमा हुन्थ्यो भने बाजी मारिहाल्नुहुन्थ्यो, बिजुले भने जस्तो टप्प टिपेर हामी लैदिन्थ्यौँ. अब हाम्रो हातमा छैन. दर्शक तपाईँहरूसँगै छ, मोबाइल निकालिहाल्नुहोस् ढिला होला. उहाँले अहिले भन्नुहुन्छ भोटिङ कोड टाइप गरेर सेन्ड गरिहाल्नुहोस्. मेरो रिक्वेस्ट छ तपाईँहरूलाई. थ्याङ्क यू सो मच सर. सो महेश सरको यो भोट अपिललाई जीवन्त तुलाइदिनलाई नेसन तपाईँ पनि एउटा भोट अपिल गरिदिनुहोस्. जोरा नमस्ते, म नेसन सुश्री मगर प्रदेश नम्बर 2 यदि हजुरहरूलाई मेरो डान्स राम्रो लागेमा र अघिल्लो राउन्डमा हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनुहोस् होला. मेरो भोटिङ कोड रहेको छ 05 र हजुरहरूले आफ्नो म्यासेज बक्समा गई स्मल अल्फाबेटमा सिसी स्पेस 05 टाइप गरी 31009 एसएमएस गर्न सक्नुहुन्छ र रियो छमछमी सिजन 4 एप डाउनलोड गरी मलाई भोट गरिदिनु सक्नुहुन्छ. थ्याङ्क यू सो मच. दर्शकवृन्द, तपाईँहरूलाई यदि नेसन सुस्लिङ मगरको यो पर्फर्मेन्स एकदमै मन परेको छ र आगामी राउन्डमा पनि नेसनलाई देख्न चाहनुहुन्छ भने भोट गरिहाल्नुहोस्. दर्शकवृन्द, नेसन सुस्लिङ मगरको यो रोमान्टिक पर्फर्मेन्स पछाडि अब अर्को पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ. उहाँ हुनुहुन्छ बिरगन्जबाट, कोड 07, टिम नम्रताबाट उहाँ हुनुहुन्छ राज देवान. बिउजिएर घाम बिउजिनु अघि, सम्झिएर मक्का मदिना, सकेर नित्य बुढु कर्म, म तिमीतर्फ फर्किन्छु, म फर्कन्छु किब्लातर्फ र सुरु गर्छु फजर. अल्लाहु अकबर, अल्लाहु अकबर. ला इलाहा इल्लल्लाह, प्रिय अल्लाह, नरहोस् ऋतु कुनै यस्तो कि नसम्झ्यौ तिमीलाई, नचलोस् समय कुनै यस्तो कि नसम्झ्यौ तिमीलाई. जब जब म प्रेमको धुनले सम्झिनेछु तिमीलाई, छेकोस् बादलले सूर्यलाई, छेकिँदैन तिम्रो अनुहारको उज्यालो. साँझमा म फर्किँदै गर्दा मेरो सहरतिर उल्चिँदै अनेकौँ पापका पाइलाहरू म सम्झिदिन्छु नित्य ईसा. अल्लाहु अकबर, अल्लाहु अकबर. ला इलाहा इल्लल्लाह, तिमी गराइदिन्छौ मुक्त मेरा अन्जानका गल्तीहरूलाई, थपक्क हातमा राखिदिन्छौ माफी. उसै बेला लाग्छ मेरो शिरमा हज्जीको ताज छ, अब केले छेक्ला र मलाई जित्न. अल्लाह तिमी छौ त सब थोक छ, मोहम्मद तिमी छौ त सब थोक छ. या रफ्ता मैल बहक या भा. वेल, अल्लाहलाई समर्पित यो राजको पर्फर्मेन्सले सबैको दिल छोयो भन्ने मलाई लागेको छ. महेश सरबाट स्टार्ट गरौँ न. सलाम वालेकुम. वालेकुम सलाम. कस्तो हुनुहुन्छ? सब ठिक है, अल्लाहको कृपा. सबै ठिक, अल्लाहको कृपा छ. अभी तक त ठिकै हो, अरू यहाँ तक ठिक रह अभि. मक्का मदिना जुन ब्याकग्राउन्डमा देखाउनुभयो समग्र प्रस्तुतिमा, मलाई लाग्छ आजसम्मको छमछमीको यो इतिहासमा भोटिङ राउन्डसम्म एकजना यस्तो प्रतियोगी हुनुहुन्छ जो तपाईँ हुनुहुन्छ मुस्लिम कम्युनिटीबाट यहाँसम्म अगाडि आउनुभएको छ. तपाईँको डान्स लेभल छ, यो लेभलको तपाईँ डान्सर हो, मलाई धेरै माथिसम्म तपाईँको आशा छ तपाईँ अगाडि जाने. मिथिला म्याम, हजुरलाई कस्तो लाग्यो आज तपाईँ यस्तो समर्पित भएर अल्लाहलाई सम्झेर नाच्नु भयो?
त्यसको शब्द शब्दमा मृत्युका मुद्राहरू देखाउनु भयो, जुनसुकै शैलीको नृत्य भए पनि यो एउटा भाषा हो, यो एउटा समर्पण हो, उच्च कोटिको साधना हो। साधनामा त नृत्य बाहेक अरू केही छँदै छैन, होइन? बधाई छ तपाईँलाई, पछाडिसम्म हामी तपाईँलाई भेट्छौँ। थ्याङ्क यू सो मच म्याम, पक्कै पनि भेट्छौँ। अघिल्लो एपिसोडमा मैले हेरेको थिएँ उहाँले गणेश भगवान्को मन्त्रलाई लिएर यस्तो प्रकारले डान्स पर्फर्म गरेर देखाउनु भयो, एउटा हिन्दू कम्युनिटी पुरै उहाँले नै लिनुभएको जस्तो फिल गराइरहनु भएको थियो। आज उहाँले मुस्लिम कम्युनिटीलाई सम्पूर्णलाई बिलङ गरेर डान्स प्रस्तुत गर्दाखेरि जुन प्रकारले हरेक चिजलाई मनदेखि हुन्छ नि, कुनै चिजमा पनि ब्रेक नलिकन यस्तो सफासँग आफ्नो प्रेजेन्टेसन देखाउनु भयो, त्यो असाध्यै राम्रो लाग्यो। थ्याङ्क यू सो मच म्याम। र म सम्पूर्ण दर्शकलाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई असाध्यै मन परेको राजको पर्फर्मेन्स मलाई आफूलाई फिल भएको, र सम्पूर्ण दर्शकलाई रिक्वेस्टसँग भन्न चाहन्छु कि राजलाई प्लिज भोट गर्नुहोस्। म अगाडिको एपिसोडमा पनि राजलाई निरन्तर हेर्न चाहन्छु। अब तपाईँको पालो, तपाईँले चाहिँ आफ्ना प्रशंसकहरूलाई, तपाईँलाई माया गर्ने दर्शकहरूलाई कसरी भोट माग्नुहुन्छ? नमस्ते सबैलाई, मेरो नाम चाहिँ राज देवान, म चाहिँ बिरगन्जबाट। सो प्लिज आजको हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लागेको भने सो प्लिज मलाई भोट गर्नुहोस्। हजुरलाई मलाई भोट गर्नको लागि सिसी स्पेस 07 टाइप गरी 310009 सेन्ड गर्न सक्नुहुन्छ। छमछमकै हाम्रो एप्स पनि छ, त्यसमा नि गएर त हजुर मलाई भोट दिन सक्नुहुन्छ। एप्सको नेम चाहिँ त्यही हो, रियो छमछमी सिजन 4। सो प्लिज जति नि दर्शकहरू हुन्छन् प्लिज मलाई भोट गर्नुहोस्। र यदि तपाईँ राजलाई आगामी राउन्डमा पनि सुरक्षित देख्न चाहनुहुन्छ भने तुरुन्तै भोट गरिहाल्नुहोस्। र दर्शकवृन्द, अब पनि यस्तो एकजना धमाकेदार पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ। तपाईँ सबैले मन पराउनु भएको, माया गर्नुभएको बुटवलको पर्फर्मर हुनुहुन्छ, उहाँ टिम वाइल्ड रिपर्समा पर्नु भएको छ। उहाँको भोटिङ कोड रहेको छ 06 एन्ड सी इज नन अदर देन पुष्प छेत्री। आजको तपाईँको पर्फर्मेन्सबाट चाहिँ फिमेललाई तपाईँले एकदमै राम्रो रिप्रेजेन्ट गर्नुभएको छ। फिमेललाई हुने प्रब्लम्सहरूलाई तपाईँले जुन पावर, तपाईँको एनर्जेटिक डान्स पर्फर्मेन्स, त्योमा सिम्बोलिक सिक्वेन्सहरू तपाईँले जसरी क्रिएट गरेर तपाईँको कोरियोग्राफरले जे सिकाउनु भएको छ त्यसलाई कम्प्लिट राम्रो तरिकाले तपाईँले बुझिने गरेर प्रेजेन्ट गर्नुभएको छ। तपाईँ एकदमै राम्रो कलाकार हो। अल द बेस्ट पुष्पा। वेल मिथिला म्याम, नो डाउट यु आर द सुपर।
यस्तो मन छुन्छ है. तर एउटै कुरा भन्न मन लाग्छ, थाहा छैन मलाई नृत्यको शैलीले तपाईँहरूलाई कहाँ लान्छ, के लान्छ, कसरी प्रेजेन्ट गरौँ भन्छ मलाई थाहा छैन. तर यो मनले चाहिँ के भन्छ भने त्यति राम्रो डान्स गर्ने केटीले लिपसिङ गरेर यो गीतलाई फिल गरिदिएको भएदेखि साँच्चै नै म मात्र होइन मेरो दर्शकहरूको आँखामा पनि आँसु छल्किन्थ्यो. म मेरो दर्शकहरूलाई भन्छु, प्लिज यस्तो राम्रो कलाकारलाई कुन क्षेत्रको भनेर नहेर्नुहोस्, यो नेपाली छोरी हो, यसलाई अगाडि लैजानुहोस्. वाउ, मिसिना म्यामले कति एकदमै मिठो तरिकाले भोट अपिल गरिदिइसक्नु भयो पुष्पको लागि. लेट्स हियर इट फ्रम महेश सर एज वेल. तपाईँको पोस्चरहरू, तपाईँको जेस्चरहरू यति क्लिन हुन्छ, तपाईँको लाइनहरू यति क्लिन हुन्छ कि त्यो साफ देख्छ कि यस यो यो डान्सर माझीको डान्सर हो, त्यस्तो देखिन्छ तपाईँको डान्समा. त्यो सबैभन्दा राम्रो कुरा हो, एउटा डान्सरले गर्नुपर्ने कुरा हो त्यो त्यो कुरा त्यो तपाईँमा सन्छ. जस्तो यो पोस्टरहरू गर्नुभएको थियो, हरेक पोस्टर्सहरूमा यस्तो क्लिन पोस्टर थियो तपाईँको. र एउटा एमजेको स्टाइल जुन गर्नुभएको थियो, जस्तो ज्याज पोस्टरमा तपाईँको डान्स लेभल छ, यो यो लेभलको तपाईँ डान्सर हो. मलाई धेरै माथिसम्म तपाईँको आशा छ तपाईँ अगाडि जाने. र अब चाहिँ बेला भएको छ मायालु पाराले भोट माग्ने, सो प्लिज प्लिज. नमस्कार, म पुष्प छेत्री रुबन्देही बुटोलबाट. सो आज गर्ल पावरवाला पर्फर्मेन्स हेरि नै हाल्नुभयो, आगामी दिनहरूमा पनि यस्तै एनर्जेटिक पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने मबाट मलाई भोट गर्नको लागि CC06 मेरो कोड नम्बर टाइप गरी 31009 सेन्ड गरिदिनु होला प्लिज. र तपाईँले हाम्रो रियो छमछमी सिजन 4 एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ. वेल दर्शकवृन्द, यदि तपाईँ पुष्प छेत्रीलाई नेक्स्ट राउन्डमा पनि यस्तै इम्पावरिङ र एन्टरटेनिङ पर्फर्मेन्स गरेको हेर्न चाहनुहुन्छ भने भोट गर्न सक्नुहुन्छ. दर्शकवृन्द, पुष्पको यो पर्फर्मेन्सपछि हामी अर्को पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ. हेटौँडाबाट हुनुहुन्छ उहाँ, टिम दिवसबाट हुनुहुन्छ र उहाँको भोटिङ कोड हो 08. उहाँ हुनुहुन्छ नन अदर देन सन्ध्या आचार्य. यति खुलेर डान्स गर्नुभयो, जस्तो गीत थियो खुलेर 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 भन्ने, र तपाईँको डान्सको मोमेन्ट र तपाईँको जुन एनर्जी लेभल, तपाईँको जुन फिनिसिङ, जुन तपाईँको कन्फिडेन्स लेभल यसरी खुलेको थियो कि यस अब म छमछमी सिजन 4 भोटिङ ग्राउन्डमा आएकी छु, मैले ज्यान लगाउनुपर्छ ताकि छमछमीमा म अगाडि बढ्नु छ, त्यो सोचेर तपाईँले पर्फर्मेन्स दिएको जस्तो पर्फर्मेन्समा देखिन्थ्यो तपाईँको. त्यो कुनै पनि काहीँ पनि यस्तो थिएन कि तपाईँको इनर्जी अलिकति लो भएको होस् र यसरी बग्नुभयो तपाईँको पर्फर्मेन्स. लास्टमा जुन किक हानेर स्प्लिट गरेर एन्ड गर्नुभयो, त्यस पछाडि यस अब मैले गरेँ भन्ने खालको त्यो तपाईँको प्रस्तुति थियो. साँच्चै यदि तपाईँ जस्तो डान्सर
यो छमछमीमा भोट कम पायो त्यस कारणले गर्दा आउट भयो भने हामी एकदम दुःखी हुन्छौँ होइन दिजु एकदम र जुन किसिमले मेहनत गरिरहनु भएको छ तपाईँहरूले र त्यसमाथि पनि अलिकता अगाडि बढ्न सक्ने क्षमता भएको नृत्य गर्ने कलाकारहरू पछाडि पऱ्यो भने चाहिँ हामी तिनैजनालाई चाहिँ अलिकता चोट लाग्छ एकदम त्यस कारणले गर्दा अब तपाईँहरूको हातमा छ हामीले भनिसकेका छौँ कि भोट गरिदिनुहोस् सन्ध्यालाई ताकि सन्ध्याको नृत्यको यात्रा छमछमीमा सन्ध्या नहोस् उज्यालो होस्. डान्स स्टेप्सहरू त तपाईँ एकदमै राम्रो डान्सर हो नो डाउट र फिल्ममा स्क्रिनमा हेर्दाखेरि जसमा जुन बेलामा एक्टर एक्ट्रेसहरूले पर्फर्म गर्छ नि उनीहरूको पर्फर्मेन्ससँग डान्स हुन्छ एक्सप्रेसन दिइरहेछ भन्छ ए ल क्यामराले खिच्दाखेरि यो एङ्गल राम्रो गरौँ त्यो एङ्गल राम्रो गरौँ भनेर भनिरहन्छ कलाकार हामी कलाकारलाई तर तपाईँको डान्समा चाहिँ कतै पनि त्यो माइनस हुँदैन कि जुनसुकै एङ्गलबाट हेर्दा पनि तपाईँ पर्फेक्ट देख्नुहुन्छ. थ्याङ्क यू सो मच म्याम. थ्याङ्क यू अल द बेस्ट. थ्याङ्क यू अ लट. थ्याङ्क यू. भोट पनि तपाईँलाई दर्शकले आज यो प्रस्तुति हेरिसके पछाडि खुलेरै गर्नु जस्तो लाग्छ. त्यसको लागि सन्ध्याले खुलेर अपिल पनि गर्नुपर्छ. सन्ध्या नमस्ते, म सन्ध्या आचार्य हेटौडाबाट. हजुरहरूलाई मेरो प्रस्तुति यदि मनपर्छ भने मलाई प्लिज भोट गर्नुहोला र तपाईँहरू यदि मलाई अझ धेरै भोट गर्न चाहनुहुन्छ भने एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ. थ्याङ्क यू. दर्शकवृन्द, कार्यक्रमको सुरुवातमै हामीले यहाँलाई भनेका छौँ कि रियो छमछमी सिजन फोरमा अब तपाईँ सहभागी बन्न सक्नुहुन्छ, त्यो पनि निर्णायक रूपमा. कारण यही हो, किनभने अब कुन डान्सरलाई कुन राउन्डसम्म लिएर जाने यो तपाईँको निर्णयमा भर पर्ने कुरा हो. त्यसैले यदि तपाईँलाई सन्ध्या आचार्यको पर्फर्मेन्स मन परेको छ भने भोट गर्न सक्नुहुन्छ. अब भने हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ, तर त्योभन्दा अगाडि अहिलेलाई हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम. कतै नजानुहोला. Once again, welcome back. तपाईँहरू हुनुहुन्छ रियो छमछमी सिजन फोर र सिजन फोरमा हामी आइपुगेका छौँ टप टुवेल्भ कन्टेस्टेन्टहरूमा र टप टुवेल्भको पर्फर्मेन्स हेर्दा यसो लागिरहेको छ कि वास्तवमै यी कन्टेस्टेन्टहरू हजारौँ हजार प्रतिस्पर्धीहरूलाई पछि पारेर यहाँसम्म आइपुगेका हुन्. यही क्रममा अर्को पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ र रोशनी तिमी बोलाइन्छौ. अफकोर्स, मलाई यो पर्फर्मरसँग चाहिँ मलाई यो पर्फर्मरको नाम चाहिँ बोलाउन अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि why it's just because of his tall height. Of course. Roshni, please. Well, malai ta benefit nai bhayo because malai ekdam sundar flower diera wahale chai ekdam impressed pani parnu bhako thiyo. Arko karan tyo pani ho. Jealous. Anyways, he is a very dashing, handsome, tall dancer from Nepal Ganj. Nepal Ganj ko chahite hununcha team namrata bata hununcha ra wahako voting code raheko cha 1010. Well, let's welcome without further delay Srizan Rawal from team Namrata. Lahai Jhaure Hip Hop Part 1 ko apar safalta pachi Jhaure Hip Hop Part 2 liera aaudai hununcha Chhamchami ko lambe Srizan Khame. Srizan, oi Srizan, tera pala aayo bhane. E palo pa aayo. Lala dai hajur, please play the second version.
भन्नुहोस् त कस्तो लाग्यो हजुरलाई पार्ट टू? एकदम धेरै धेरै बधाई छ यहाँलाई, एकदम राम्रो नृत्य गर्नुभयो यहाँले। सचिता म्याम, हाउ डु यु लाइक द परफर्मेन्स? सृजन, तपाईँको हाइट जति राम्रो छ त्यति राम्रो तपाईँ डान्स गर्नुहुन्छ। मैले भनेको त्यही भनेको पॉइंट पॉइंट हाइट जस्तै राम्रो डान्स पनि छ। र आज तपाईँको डान्समा एक्स्ट्रा एड के भयो भने तपाईँले जहिले जहिले डान्स गर्नुहुन्छ तपाईँले स्टोरी बनाएर कति चिजहरू नयाँ नयाँ गरिरहनुहुन्थ्यो। आज चाहिँ तपाईँले कमेडी पर्फर्म जुन गर्नुभयो नि, एक्सप्रेसन दिनुभयो नि, त्यो असाध्यै राम्रो थियो। थ्याङ्क यू म्याम। सो म टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, सृजनलाई प्लिज भोट गर्नुहोला, किनभने सृजन एकदम राम्रो डान्सर हो। सृजनलाई म पनि भोट गर्छु। तपाईँको मेहनत देखिन्छ। थ्याङ्क यू। सबभन्दा एउटा कलाकारले आफूलाई राम्रो बनाउनको लागि जुन मेहनत गर्छ नि, त्यो चाहिँ छर्लङ्ग देखिएको छ। थ्याङ्क यू म्याम। अहिले तपाईँले जुन गर्नुभयो झ्याउरे फ्युजन, यो झ्याउरे फ्युजनमा तपाईँले झ्याउरेको मुभमेन्ट पनि गर्नुभयो, बिचबिचमा कल्चरको एउटा फन पनि देखाउनु भयो, र त्यसै गरी अरू फ्युजनमा जुन हिपहप मुभ्सहरू पनि तपाईँले गर्नुभयो। तर तपाईँको जस्तो यो हाइटले मेहनत गर्ने मान्छेलाई केहीले पनि रोक्दैन, त्यो बहाना हुन्छ। जसले बहाना गर्छ त्यो कहिले पनि सफल हुन सक्दैन। तपाईँसँग त्यो बहाना गर्नुपर्ने कुनै ठाउँ नै छैन, तपाईँ मेहनती हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँमा यो चिज देखिएको छ र तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। थ्याङ्क यू। र अब पालो सृजन आफ्नै यहाँहरूलाई भोटको लागि अपिल गर्ने। नमस्ते, मेरो नाम सृजन रावल, नेपालगञ्जबाट। भर्खर तपाईँहरूले मेरो प्रस्तुति हेरिसक्नु भएको छ होला, र यदि मेरो प्रस्तुति मन परेको छ हजुरलाई भने हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। सिसी एउटा स्पेस छोडेर 1010 1010 मेरो कोड रहेको छ, टाइप गरी 31009 सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र साथैमा तपाईँले मलाई हाम्रो रियो छमछमी फोन नामक एप पनि छ, त्यसबाट हजुरले मलाई भोट गर्न सक्नुहुनेछ। र तपाईँको माया एकदम खाँचो छ, सो प्लिज भोट। थ्याङ्क यू। भोट गर्ने तरिका यहाँले थाहा पाइहाल्नुभयो, भोट अर्को पर्फर्मरलाई पनि यहाँले गर्नुपर्ने हुन्छ, तर पहिला यहाँले पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ। अब हामीले बोलाउने पर्फर्मर हुनुहुन्छ पोखराबाट, टिम दिवसमा बिलङ गर्नुहुन्छ, उहाँको भोटिङ कोड रहेको छ 09 र सी इज सपना धाई थापा। के राम्ररी नाचिदेऊ सपना तिमीले, ब्युटिफुल, कङ्ग्रेचुलेसन्स, यु डिड सो वेल। एकदमै मन पर्यो हामीलाई, त हाम्रो दर्शकहरूलाई पनि आई थिङ्क यो डान्स एकदमै मन पर्यो होला। तर त्योभन्दा अगाडि हामी जजेसहरूलाई सोध्नु त कस्तो लाग्यो यो डान्स, स्टार्टिङ विथ मिथिला म्याम। आज मलाई लागेको
चिटिक्क परेको छ है रामी पनि देखिएको छ होइन एकदमै कस्तो सुहाएको त्यो फुलाकीले दर्शकप्रिन सपनाले नृत्य क्षेत्रमा आफ्नै किसिमको सपना बोकेर अगाडि बढेको छ उहाँको यो हिँडाइलाई उहाँको यात्रालाई अगाडि बढाउनका लागि यहाँहरूले भोट गरिदिनुहोस् मेरो अनुरोध छ एउटी नेपाली चेलीले केही गर्छु नृत्य क्षेत्रमा भनेर अगाडि बढ्दा हजुरहरूकै साथ चाहिन्छ होइन इन्डिड मिथिला म्यामले एकदमै सरल मिठो भोट मागिदिइसक्नु भएको छ सपनाको लागि हामी नेक्स्ट जजेसतर्फ लाग्यौँ महेश सर हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स बगाई एकदमै राम्रो छ फिल एकदमै राम्रो छ जस्तो अलिकति डिफिकल्ट मुभमेन्टहरू पनि तपाईँले गर्नु खोज्नु भएको छ र एक्सप्रेसन सबै कुरा राम्रो छ तपाईँको जम्प गर्ने मुभमेन्ट चाहिँ अलिकति 19-20 हुनुभएको अरू समग्र प्रस्तुति तपाईँको राम्रो छ कुनै पनि अलिकति गाह्रो कुरा उठाउँदाखेरिमा पोखरामा डान्स गरिरहेको एउटा सालै जो नाचिरहेको एकजना चेली गएर उता सुर्खेततिर गएर सुर्खेती झ्याउरे गर्दाखेरिमा एउटा दुईवटा मुभमेन्ट चाहिँ अलिकति यताउता भएको जस्तो मलाई लाग्यो अरू तपाईँको समग्र प्रस्तुति एकदमै राम्रो छ गीतले आफ्नो फ्लो लिइरहेको छ त्यति बेला तपाईँको आँखाको एक्सप्रेसन हुन्छ नि डाउन गर्नुभएको अप गर्नुभएको स्माइल दिनुभएको त्यो पार्ट चाहिँ तपाईँको आजको डान्समा बेस्ट पार्ट थियो र म पनि चाहन्छु तपाईँ अगाडि एपिसोडमा पनि तपाईँ देखिरहन पाऊ अल द बेस्ट थ्याङ्क यू सो मच जजेस जजहरूले आफ्नो कम्प्लिमेन्ट दिइसक्नु भएको छ सपनाको पर्फर्मेन्सको लागि र निर्णय तपाईँहरूको हातमा छ जोडले नमस्ते सबैजनालाई म मेरो नाम सपना दाई थापा र म पोखराबाट म अझै हजुरहरूलाई मिहिनेत गरेर आफ्नो मिहिनेत देखाउन चाहन्छु त्यसको लागि हजुरहरूले भोट गर्न सक्नुहुन्छ र भोट गर्नको लागि सिसी टाइप गरे स्पेस 09 टाइप गरेर 31009 सेन्ड गरेर मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ र तपाईँहरूले एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू दर्शकबिन यदि तपाईँहरूलाई सपनाको यो पर्फर्मेन्स एकदमै मन परेको छ र नेक्स्ट एपिसोडमा पनि सपनालाई देख्न चाहनुहुन्छ भने तपाईँहरू सपनालाई भोट गर्न सक्नुहुन्छ दर्शकबिन सपना धाई थापाको यो झ्याउरे पर्फर्मेन्सपछि अब भने अर्को पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ उहाँ काठमाडौँबाट हुनुहुन्छ टिम वाइल्ड रिपर्समा हुनुहुन्छ उहाँको भोटिङ कोड हो 1111 एन्ड हि इज सुदन खड्का छैन पैसा दिनुहोस् अब
थ्याङ्क यू थ्याङ्क यू म खाइदिनँ थ्याङ्क यू Well, एकदमै मिठो मिठो साह्रै मिठो पर्फर्म गर्नुभयो Congratulations, Sudhan. Thank you. एकदमै इन्टरटेनिङ मिठो पर्फर्मेन्स थियो सुरु गर्न चाहन्छु मिथिला म्यामबाटै जब उहाँ नाच्नुहुन्छ कस्तो हल्का सजिलोसँग मैले भनि पनि राखेँ यति सजिलोसँग नाच्नुहुन्छ कि त्यति गाह्रो भए जस्तो लाग्दैन त्यति खेलेर फुलेर नाच्नुहुन्छ एकदमै राम्रो थियो आइएम सो ह्याप्पी महेश सर अति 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 भन्ने बेलाको तपाईँको फेसियल एक्सप्रेसन यस्तो थियो कि योभन्दा माथि केही पनि छैन यति अति अति त्यस्तो खालको थियो होइन तपाईँको फेसियल एक्सप्रेसन र त्यस पछाडि त मैले जुन नि साइड होइन निले टेकेर साइडमा जानुभएको थियो युनिक मुभ्स थियो भोट गरिदिनुहोस् सबैलाई म अपिल गर्छु कि यति राम्रो एउटा डान्सर यो रियो छमछमीबाट यदि बाहिरिनु भयो भने यो सोको सान नहुनसक्छ त्यसैले गर्दा उहाँलाई भोट गर्नुहोस् सजिता म्याम आजको तपाईँको डान्स पर्फर्मेन्समा चाहिँ कस्तो भने डान्स सँगसँगै तपाईँले हरेक बिटमा एक्सप्रेसन पनि छोड्नु भएको छैन र त्यो अट्र्याक्सन हुन्छ नि डान्स गर्दा कुनै आर्टिस्टलाई हामी हेर्छौँ भने हेरेको हेरै हुन्छौँ नि त्यो प्रकारको हेरेको हेरै पार्ने क्यापेसिटी चाहिँ तपाईँमा आज देखेँ थ्याङ्क यू म्याम अब यति भनिसकेपछि तपाईँलाई दर्शकले भोट नगर्ने कुरै भएन अल द बेस्ट यसका साथसाथै तपाईँ पनि एकचोटि फाइनल भोट अपिल गरिदिनुहोस् न सुदन नमस्ते सबैजनालाई म सुदन खड्का कागेश्वरी नगरपालिका साखुबाट हजुरहरूलाई मेरो यदि डान्स राम्रो लाग्यो भने हजुरहरूले मलाई माया गरेर अझ अगाडि बढाउन सक्नुहुन्छ मलाई भोट गर्नको लागि चाहिँ हजुरहरू आफ्नो मोबाइल बक्स मेसेज बक्समा गई सिसी स्पेस 11 मेरो कोड रहेको छ 11 टाइप गरी 31009 सेन्ड गर्न सक्नुहुनेछ र अझै भोट गर्नु छ भने हजुरहरूलाई हाम्रो प्ले स्टोरमा गई रियो छमछमी सिजन 4 एपबाट पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ सो प्लिज मलाई भोट गर्नुहोला दर्शकवृन्द सुदनले मेहनत गरेर आफ्नो निकै नै राम्रो पर्फर्मेन्स दिइसक्नु भएको छ जजेसहरूलाई मन परेको छ हामीलाई मन परेको छ र विश्वास छ तपाईँलाई पनि मन परेको छ तपाईँहरू सुदनलाई अघिल्लो राउन्डमा पुर्याउनको लागि भोट गर्न सक्नुहुन्छ विथ द्याट हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्ति आउने समय भइसकेको छ नारायण टु दि अनर्स र हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ धनगढीबाट एकदमै ब्रिलियन्ट पर्फर्मर हुनुहुन्छ टिम दिवसमा बिलङ गर्नुहुन्छ उहाँको भोटिङ कोड हो 1212 र पर्फर्मरको नाम हो थमन टाडी टके उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू तिमी छौ तिम्रो प्यारो मान्छे छ त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई तिमी नै हौ मलाई माया गर्ने तिमी नै हौ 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 मलाई खुसी दिने तिमी नै हौ समायो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै आहार खुसी छौँ हामी छौँ जहाँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा जति जे मेरो तिमी तिमी थमन तपाईँले डान्स गरिराख्दाखेरि अस्ति पनि मेन्सन गर्नुभएको थियो तपाईँले कि तपाईँको दुईजना गुरुहरूले गर्दाखेरि यहाँसम्म आइपुग्नु भएको थियो आज हामीले पिक्चर पनि देखिरहेको थियो डिस्प्लेमा सो उहाँहरूलाई नै डेडिकेटेड थियो यो पर्फर्मेन्स ओके के भन्नुहुन्छ यो बारेमा
How does it feel when like... That speaks a doll. Starting with Sanchita ma'am. Thaman sab bandha pahila ta tapaile garnu bhayeko dance performance asadhai ramro cha. Tapaile tyo dedicate garera jaile pani perform garnu huncha. Ra tapaile tyo perform garda tapaiko maya ekdam dekhincha. Respect tapaiko pure dekhincha. Tyo chiz lai ma asadhai samman garchu. Thank you. So please thaman lai vote garnus. Thank you. Thank you so much. म चाहिँ तपाईँलाई भोट गर्छु. जे छ थमन आफू आफ्नो स्वभाव अनुसार तपाईँले प्रस्तुत गर्दाखेरि एकदम फिल गर्न गर्नुहुन्छ. कुनै पनि मुभ्सहरूमा लाग्छ त्यो गीतको लिपसिङ गरेर जुन त्यो योहरू फुलाउनुहुन्छ नि नसाहरू त्यसले छुन्छ कि यहाँ पक्कै पनि तपाईँ अगाडि आउनुहुन्छ. थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच. मै सर तपाईँको चरण. हामीले वेल कार्ड एन्ट्रीमा तपाईँलाई छानेर राम्रो गरेछौँ भन्ने लाग्यो सबै. एकदम खुसी लाग्यो कि यस हामीले सही एउटा डान्सरलाई हामीले अगाडि बढाएछौँ भन्ने लाग्यो. त्यसमा म अत्यन्तै खुसी छु. थ्याङ्क यू सर. सबभन्दा पहिलो कुरा तपाईँले जति पनि मुभमेन्ट गर्नुभयो जस्तो दरिलो साथ भन्ने बेलाको त्यो मुभमेन्ट आहा हा हा यस्तो थियो कि यस यहाँ बस्ने खालको मुभमेन्ट गर्नुभएको थियो. जुन लिरिकलमा हामी एक एक लिरिक्समा जान्छौँ एउटा एउटा वर्डमा जान्छौँ त्यो वर्ड तपाईँले राम्रोसँग सबै बडीले फिल गर्नु पऱ्यो एक्सप्रेसन्सले फिल गर्नु पऱ्यो जुन रिदमलाई समात्नु पऱ्यो त्यो सबै कुरा लिरिकलमा आउँछ त्यो तपाईँले राम्रोसँग बुझाउनु भएको थियो. र मलाई लाग्छ तपाईँलाई दर्शकले हाम्रो दर्शकले अझै अगाडिको राउन्डमा बढाउनुहुन्छ जस्तो लाग्छ. गुड लक. थ्याङ्क यू सो मच. थ्याङ्क यू सर. थ्याङ्क यू सो मच. तकिजी अब भोट पनि माग्नु पर्ला. नमस्ते, मेरो नाम चाहिँ थमन ताडी, मेरो निकनेम चाहिँ टक्की चिन्छन् डान्सरहरूले म्याक्सिमम्. र म सुदूरपश्चिमबाट आगामी एपिसोडमा हजुरलाई मलाई देख्नु छ भने मलाई भोट गरिदिनु होला. एन्ड भोट गर्नुको लागि मोबाइलको एसएमएस बक्समा गई सिसी एन्ड स्पेस 1212 चाहिँ मेरो भोटिङ कोड रहेको छ र त्यसलाई सेन्ड गर्नुलाई 31009 सेन्ड गरिदिनु होला. र साथै रियो छमछमी सिजन 4 एप्स मोबाइलमा गई एन्ड प्ले स्टोरमा डाउनलोड गरी त्यहाँदेखि हजुरले मलाई धेरै भोट गर्न सक्नुहुन्छ र मलाई धेरै भोट गर्नुहोला. थ्याङ्क यू सो मच. थ्याङ्क यू दर्शकवृन्द. आजबाट रियो छमछमी सिजन 4 एपिसोड एकदमै एकदमै स्पेसल बनेको छ. कारण हो आजबाट तपाईँ पनि कार्यक्रममा जोडिनु भएको छ, सहभागी बन्न थाल्नु भएको छ, त्यो पनि निर्णायकका रूपमा. यो कारणले गर्दाखेर तपाईँले अब रियो छमछमी सिजन 4 हरेक एपिसोड नछुटाई हेर्नुहोला. हामी यो अनुरोध पनि गर्न चाहन्छौँ. र विथ दिस यदि तपाईँ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई नेक्स्ट विक नेक्स्ट एपिसोडमा पर्फर्म गरेको हेर्न चाहनुहुन्छ भने तपाईँले तुरुन्तै भोट गर्न नछुटाउनुहोला. भोट गर्नका लागि सिसी स्पेस आफ्नो फेभरेट कन्टेस्टेन्टको कोड नम्बर टाइप गरी सेन्ड गर्न सक्नुहुन्छ 31009. र भोट गर्ने अर्को तरिका हो एप डाउनलोड गर्ने रियो छमछमी सिजन 4 र एप मार्फत पनि तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ. दर्शक वृन्द, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. आगामी साता यस्तै एक्साइटिङ पर्फर्मेन्सहरू लिएर रोशनी, म, नारायण, एन्टायर जजको क्रु सबैजना आउने नै छौँ. त्यति जेलसम्मको लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.